राष्ट्र विकासका लागि आर्थिक बहस यो हो बिजनेस टेलिभिजन। दर्शकबिन नमस्कार, बिजनेस टेलिभिजनको शिक्षा सम्बन्धी विशेष कार्यक्रम दैनिक शक्ति समाचारमा यहाँहरूलाई स्वागत छ। हामी विगत 18 वर्षदेखि यहाँहरू समक्ष दैनिक शक्ति कार्यक्रम लिएर आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी शिक्षा सम्बन्धी समसामयिक सन्दर्भहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम सुरु गरौँ यो शैक्षिक हाइलाइटबाट। हामी शैक्षिक संस्था भिजिटको क्रममा छौँ। यति बेर हामी ललितपुरको सार्दाबाट आइपुगेका छौँ। यसपालिको एसई परीक्षामा विगतभन्दा कम विद्यार्थीहरू उत्तीर्ण भएका छन्। एसईको नतिजा कमजोर भएकोमा विद्यार्थी, अभिभावक, शैक्षिक संस्था र सरकार सबै पक्ष जिम्मेवार बन्नुपर्छ। विशेष गरी नीति निर्माण र कार्यान्वयनको दृष्टिले सरकार बढी जिम्मेवार रहेको शैक्षिक संस्थाका प्रमुखहरूको भनाइ छ। राइट फ्युचर कलेजमा के कस्तो भइरहेको छ त, भर्ना अभियान कसरी सञ्चालन भइरहेको छ त, कुरा गरौँ यहाँका प्रिन्सिपलसँग। एसईको रिजल्ट जसरी आउनु पर्थ्यो, जे जति विद्यार्थीहरूले सफलता हासिल गर्नुपर्थ्यो, त्यो नभएको कुराप्रति चाहिँ हामी पनि चिन्तित छौँ र सरकारले पनि त्यो कुरालाई विशेषतः पोलिसी लेभलमा हेर्नुपर्छ, त्यसलाई सुधार्नुपर्छ। विद्यालय र शिक्षकहरूले पनि त्यो कुराप्रति विशेष जिम्मेवारी लिनुपर्छ भन्ने मलाई लाग्छ। आगामी दिनहरूमा यस्तै किसिमको नतिजाहरू देखिँदै जाने हो भने चाहिँ निश्चय नै शिक्षाको क्षेत्र चाहिँ कमजोर भएको कुरामा तपाईँ हामी सबैजनाले अलिकति बढी नै संवेदनशील हुनुपर्ने अवस्था चाहिँ टड्कारो रूपमा आएको म ठान्दछु। विशेष गरी शिक्षकहरू अलिक बढी जिम्मेवार हुन नसकेको हो कि एक, दोस्रो चाहिँ व्यवस्थापन पक्ष अलिकति कमजोर बनेको हो कि दुई, विद्यार्थीहरूलाई जे जति तरिकाले जसरी काउन्सिलिङ गर्नुपर्दथ्यो, शिक्षा एजुकेसन चाहिँ मेजर चिज हो है, 11, 8, 9, 10 र 11, 12 शिक्षा चाहिँ महत्त्वपूर्ण शिक्षा हो भनेर जसरी विद्यार्थीलाई बुझाउनु पर्थ्यो, त्यो पनि कमजोर भएको हो कि। त्यसै गरी प्यारेन्ट्सको पक्षबाट प्यारेन्ट्सलाई बोलाउने, भेट्ने, उहाँहरूलाई बच्चाहरूको बारेमा जानकारी गराउने, पठन पाठनको अवस्था र परिस्थितिको बारेमा बुझाउने, यी पाटोहरू सरकारी स्कुलमा एकदमै कमजोर देखिएको छ। त्यसले पनि यो नतिजा सरकारी स्कुलमा कम आउनमा सहयोग पुर्यायो कि। निजी विद्यालयहरूप्रति सरकार अनुदार देखिएको छ र सरकारले निजी विद्यालयलाई गुठी अन्तर्गत सञ्चालन नगरी बन्द गर्नेसम्मको नीति लिएको छ। सरकारी विद्यालयलाई प्रोत्साहन गरेको र निजी विद्यालयहरूलाई प्रोत्साहन नगरेको अवस्थामा पनि निजी विद्यालयहरूकै नतिजा राम्रो देखिएको शैक्षिक संस्थाका प्रमुखहरूको भनाइ छ। सरकारले ल्याउन खोजेको यो पोलिसी अलिक विभेदकारी छ जस्तो लाग्छ मलाई, किनभने सरकारी स्कुलमा सरकारी स्कुलमा सरकारको त्यो भाँडिमको लगानी हुँदाखेरि रिजल्ट आउन नसकेको कुरालाई सरकारले स्वीकार्नुपर्ने अवस्थामा प्राइभेट सेक्टरलाई चाहिँ कुनै न कुनै रूपले निरुत्साहित गर्ने किसिमको यो या त्यो बहानामा यस्ता किसिमका के त भन्दाखेरि चाहिँ नीतिहरू अवलम्बन गर्न खोज्नु यो दुःखद छ। हामी प्राइभेट स्कुलहरूमा लगानी गर्ने लगानीकर्ता इन्भेस्टर्सहरूको हकमा सरकारले, हामी यही देशको नियम कानुन अन्तर्गत चलेका छौँ, सरकारले रेगुलेसन गर्दाखेरि हामी त्यो अन्तर्गत हामी रहन्छौँ भनेर हामीले पटक पटक बोलिरहेका छौँ, भनिरहेका छौँ। यस्तो अवस्थामा प्राइभेट स्कुललाई निरुत्साहित गर्ने गरी कहिले प्राइभेट गुठी, कहिले सार्वजनिक गुठी, कहिले के भन्दाखेरि कम्पनी भनेर यो पटक पटक यस्ता कुराहरू ल्याइरहनु यो के त भन्दाखेरि शिक्षाको हितमा छ जस्तो मलाई लाग्दैन। हामीले लगानी गरेका छौँ, लगानीको के त भन्दाखेरि सुरक्षा संविधानको संविधानले प्रदत्त गरेको यो अधिकार हो, त्यसैले हामीलाई यो किसिमको
चाहिँ कुराहरु बेला बखतमा ल्याउनु यो त्यति धेरै के त शिक्षाका निमित्त हितकर छ जस्तो मलाई लाग्दैन र सरकारले पनि के बुझ्नु पर्छ भन्दाखेरि अहिले हामीले प्याप्सन हिसान एनप्याप्सन विभिन्न माध्यमबाट सरकारसँग कुरा पनि गरिरहेका छौँ सरकारले एक किसिमका कुराहरुमा सोच्नुपर्छ प्राइभेट सेक्टर जसले समग्र देशको रिजल्टको महत्त्वपूर्ण हिस्सा समेटेको छ यस्तो किसिमको सेक्टर्सप्रति सरकार जिम्मेवार हुनुपर्छ र जिम्मेवारीपूर्वक सरकारले आफ्ना पोलिसी नीति अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी सजग छौँ र हामीले भनि पनि रहेका छौँ यस्ता किसिमका कुराहरूप्रति सरकारले यो कच्चा चाहिँ कामहरू नगरिदियोस् यस्ता किसिमका के त बेला बखतमा यो किसिमका रुम ब्रसहरू नफैलाइदियोस् भन्ने कुरामा हामी सरकारलाई पनि आग्रह गरिरहेका छौँ र आग्रह गर्न चाहन्छौँ एक वर्षसम्म अध्ययन गर्दा 50% विद्यार्थी अनुत्तीर्ण भएको अवस्थामा एक महिना अध्ययन गरेर राम्रो नतिजा आउनेमा विश्वस्त हुन नसकिने शैक्षिक संस्थाका प्रमुखको भनाइ छ सरकारले बेलामा गर्नुपर्ने होमवर्कको कमजोरी यतिखेर आएर रेक्टिफाई गर्न खोजेको हो कि जस्तो देखिन्छ यसो हेर्दाखेरि यी किसिमका कुरा चाहिँ के हुनुपर्थ्यो भन्दाखेरि सरकारले पोलिसी लेभलमा बच्चाको शैक्षिक स्तरलाई माथि उठाउनका निमित्त कसरी हामीले काम गर्ने भन्ने कुरा चाहिँ अलिक लामो गृह कार्य गरेर बेलैदेखि थाल्नु पर्थ्यो नेपालको भूगोल नेपालको भूमि नेपालको वस्तुस्थिति नेपालको धरातल लाई हेरेर बनाउनु पर्ने कतिपय के त सही शिक्षाका नीति नियम एक किसिमले अहिलेका सिलेबस कन्टेन्ट यी कुराहरू सरकारले सबै छोडेको छ अब सरकारले के गरेको छ भन्दाखेरि पाठ्यक्रम र पाठ्यपुस्तकलाई चाहिँ कसरी डेभलप गर्यो त भन्दाखेरि लिट्रेचर बेसमा जाने गरी डेभलप गर्यो अब अहिलेका बच्चाहरू धेरै लिट्रेचर बेसमा पढाउने घुकाउने कुराहरूप्रति बच्चाहरू त्यति धेरै इन्ट्रेस्टेड देखिँदैन त्यसैले गर्दा पनि के हुन्छ भन्दाखेरि हामीले बेलैदेखि हाम्रो देशको माटो भूगोल हाम्रो संस्कृति धर्म परम्परा हामीले कस्तो किसिमको उत्पादन कुन ठाउँमा कसरी गर्न सक्छौँ त्यहाँ कस्तो किसिमको पाठ्यक्रम लाउँदाखेरि चाहिँ बच्चाले विद्यार्थीले चाहिँ भोलि पठन पाठन पश्चात सजिलैसँग रोजगार पाउन सक्छन् यो किसिमको के त भन्दाखेरि चाहिँ अहिलेको यो विदेशको यो विकराल अवस्थालाई चाहिँ हामीले बेलैमा चाहिँ कन्ट्रोल गर्न सक्छौँ विद्यार्थीलाई कसरी चाहिँ हामीले यो चाहिँ उत्पादनसँग जोड्न सक्छौँ विद्यार्थीलाई कसरी हामीले के त प्र्याक्टिकल एजुकेसन दिन सक्छौँ उनीहरूले आफ्नो जीवन कसरी सहज तरिकाले सुधार गर्न चाहिँ सक्छन् जीवन चलाउने शिक्षा जीवन उपयोगी शिक्षा कसरी दिन सक्छौँ भन्ने कुरा सरकारले अलिक अगाडि नै प्लान पोलिसी बनाउनु पर्थ्यो त्यो नीति बनाएर त्यो अनुरूप चल्नु पर्थ्यो अब अहिले त्यो गरेको पाइँदैन विद्यार्थीलाई मात्रै ओरल इक्जाम लिने सिस्टम बनायो इक्जामै पनि हाम्रो गलत छ इक्जामै सिस्टमै पनि गलत छ त्यो सिस्टमकै पनि के त चाहिँ यो गाह्रो चाहिँ अप्ठ्यारो अहिले विद्यार्थीले फिल गरिरहेको अवस्था छ त्यसमाथि पनि के छ भन्दाखेरि अहिले जुन रिजल्ट आयो त्यो रिजल्टलाई करेक्सन गर्नका लागि दुई महिनामा डेढ महिनामा फेरि सातवटा आठवटा सब्जेक्ट विद्यार्थीले परीक्षा दिएर अनि त्यसलाई कटाउने भन्ने कुरा चाहिँ त्यति यो के त भन्दाखेरि गतिलो निर्णय होइन विद्यार्थीको ठाउँबाट हेर्दाखेरि हामीलाई चाहिँ अब रोकिनु परेन हामी किन अगाडि जान पायौँ अथवा 11 पढ्न पायौँ भन्ने कुरा विद्यार्थीको ठाउँबाट होला तर यस्तो किसिमको के त नीति र यो किसिमको पोलिसीले हामीले यस्तै किसिमको के त भन्दाखेरि विद्यार्थी चाहिँ उत्पादन गर्दै गयौँ वा विद्यार्थीहरू के त भन्दाखेरि चाहिँ अगाडि क्लासहरूमा लाँदै लग्दै गयौँ भनेदेखि त्यसले अन्तत के हुन्छ भन्दाखेरि माथिल्ला क्लासहरूमा पनि यही किसिमको समस्याहरू देखा पर्छ विद्यार्थीहरू माथिल्लो क्लासमा तलै किनभने चाहिँ बेसै कमजोर भएपछि माथिल्लो क्लासमा अवश्यै उनीहरूको कमजोरी त्यहाँ पनि देखिन्छ अब चाहिँ त्यो कमजोरी देखिँदै जाँदाखेरि विद्यार्थीले जति गर्नुपर्ने हो जति विद्यार्थीले जान्नुपर्ने जति बुझ्नुपर्ने जति सिक्नुपर्ने जुन ठाउँमा हाम्रा विद्यार्थी पुग्नुपर्ने जुन लेभलको उनीहरूले चाहिँ आफ्नो के त क्षमता देखाउनु पर्ने त्यो चाहिँ बच्चाले देखाउन सक्दैनन् र सरकारले पनि के त भन्दाखेरि यो किसिमको के त यो चाहिँ छोटो समयको चाहिँ लोकप्रियताका निमित्त यस्ता किसिमका निर्णयहरू गर्नुभन्दा
अलिकति के त पोलिसी लेभलमा रहेर अलिक लङ टर्म सोचेर विद्यार्थीको के त बेसदेखि नै उनीहरूलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर लिएर गइदिएको अवस्थामा चाहिँ विद्यार्थीको नै राम्रो हुन्थ्यो, रिजल्ट पनि राम्रो आउँथ्यो र विद्यार्थीहरूले भविष्यमा केही गर्न सक्ने अवस्था पनि बन्थ्यो र त्यसले देश त्यो कुराले चाहिँ देशले पनि फाइदा लिन सक्थ्यो भन्ने मलाई लाग्छ। अब अहिलेको यो दुई महिनामा रिजल्ट आउँछ भन्ने कुरामा चाहिँ विश्वास गर्न सक्ने अवस्था छैन, किनभने एक वर्षमा नआएको रिजल्ट दुई वर्षमा आउला भन्ने कुरा त त्यति धेरै पत्यारिलो छैन। तैपनि अब विद्यार्थीले मौका पाए, चान्स पाए भन्ने कुरामा अब त्यसको हामीले क्रिटिसिजमै गरिहाल्नुपर्छ जस्तो त लाग्दैन हामी शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूले। तर पनि पोलिसी लेभलमा चाहिँ यस्ता किसिमका पोलिसीहरू यो पछि अन्तत भविष्यमा भारी बन्ने नै के त कुराहरू हुन् भन्ने मलाई लाग्छ। विद्यार्थी भर्नामा अस्वस्थ प्रतिस्पर्धा भएको छ र विद्यार्थीलाई कसरी प्रभावित पार्न सकिन्छ त्यसप्रति ध्यान दिने प्रवृत्ति बढेको छ, यस्तो सन्दर्भमा सिकाइ र वातावरणमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। जति हामी पछिल्लो दिनहरूमा जति पछि यो भर्ना अभियानहरू चल्दै जान्छन्, अब यो गएको 5-7 वर्षभन्दा अहिलेको अवस्था, अब अहिलेभन्दा झन् पछिल्ला दिनहरूमा यो भर्ना अभियानमा अस्वस्थ प्रतिस्पर्धाहरू बढेर गएको पाउँछु म। अब विद्यार्थीहरू अहिले एसी पास गर्ने विद्यार्थी झन्नै तपाईँको चाहिँ 50-52% विद्यार्थी त 52% विद्यार्थी त फेलै भए। अब अहिले फेलै भनेर सरकारले त्यो ट्याग लगाइदियो, अब पढ्न पाउँदैन भनेर यो किनभने ग्रेडिङमा चाहिँ असफल भनेर अब रिचान्स किन रिइक्जाम भनेर हालियो। अब अहिले प्लस टू जो चलाइरहेका छन् उनीहरूको पनि विद्यार्थीहरू एडमिसन गर्नुपर्ने विद्यार्थीहरूको सङ्ख्या कम भएर होला या अरू विभिन्न कारणले पनि होला, अहिलेको यो वर्षको भर्ना अभियान त झनै अस्वस्थ जस्तो देख्छु मैले। अब विद्यार्थीहरूले चाहिँ पढ्न पाउनुपर्ने बुझ्न पाउनुपर्ने कुराहरू भन्दा पनि कसरी विद्यार्थीलाई डाइभर्ट गर्न पाइन्छ, कसरी प्यारेन्ट्सलाई डाइभर्ट गर्न पाइन्छ, या के त भन्दाखेरि झकी झकाऊ किसिमको यसो किन्दाखेरि चाहिँ डेकोरेसनहरू गरेर विद्यार्थीलाई कसरी के त भन्दाखेरि आकर्षण गर्न पाइन्छ, त्यहाँभित्र किनभने बच्चाले विद्यार्थीले पाउने कुरा के हो भन्ने कुरा भन्दा पनि अहिले कस्मेटिक कुराहरूलाई चाहिँ प्रायोरिटीमा राखेर अलिकति नक्कली कुराहरूलाई चाहिँ बढुवा दिएर विद्यार्थीको भर्ना अभियान धेरै कलेजहरूले चलाइरहेको जस्तो पाइन्छ। त्यो किसिमको कुरा चाहिँ कलेजहरूको लागि पनि त्यति हितकर छैन भन्ने लाग्छ मलाई। हामीले बच्चाहरूले पढ्न पाउने, सिक्न पाउने, बच्चाहरूको भविष्यमा चाहिने कुराहरूलाई चाहिँ प्रायोरिटीमा राखेर भर्ना अभियान चलायौँ भने प्यारेन्ट्सलाई चाहिँ बच्चालाई बुझाउनु पर्ने, सिकाउनु पर्ने कुरालाई चाहिँ प्रायोरिटीमा राखेर हामीले भर्ना अभियान, भर्ना क्याम्पेन चाहिँ चलायौँ भने त्यो चाहिँ उपयुक्त होला भन्ने लाग्छ। अब भर्ना अभियान चलिरहेको छ, ब्राइट फ्युचर कलेजकै हकमा पनि हामीले 11 विद्यार्थीहरू अहिले भर्ना लिइरहेका छौँ। विशेष गरी हामीले चाहिँ विद्यार्थीहरूलाई जुनसुकै सब्जेक्ट छाने पनि विद्यार्थीको इन्ट्रेस्टले त्यो सब्जेक्टहरू छान्नुपर्छ भन्ने कुरालाई हामीले मेनली फोकस गर्छौँ। प्यारेन्ट्सले विद्यार्थीलाई पढ्नका निमित्त उपयुक्त इन्भाइरोमेन्ट बनाउनमा सहयोग गर्नुपर्छ भन्ने हामीले ठान्दछौँ र स्कुल कलेजहरूले पनि अब विद्यार्थीहरूलाई आफ्नो 11 क्लासमा रिक्रुटमेन्ट गरिसके पछाडि अर्थात् उनीहरूलाई एडमिसन लिइसके पश्चात हामीले जे चाहिँ कुरा गरेर जे बुझाएर जुन सब्जेक्टका निमित्त जे उनीहरूको एम एक किसिमको लक्ष्य फुलफिल गर्छौँ भनेर कमिटमेन्ट गरेर हामीले एडमिसन गरेका छौँ, त्यो कमिटमेन्टमा दत्तचित्त भएर लाग्नुपर्छ र विद्यार्थी एक वर्ष दुई वर्षका लागि होइन, ती विद्यार्थीले सधैँभरि कलेजका निमित्त सुखद समाचारहरू दिन सकुन्, कलेजका निमित्त गर्व गर्न सक्ने इन्भाइरोमेन्ट ती विद्यार्थीहरूलाई बनाउन सकौँ भन्ने लाग्छ र हामीले त्यही किसिमले हाम्रा कर्महरू अगाडि बढाइरहेका छौँ। प्राइम लोकेसन र उत्कृष्ट रिजल्टका कारण ब्राइट फ्युचर विद्यार्थीहरूको रोजाइमा परेको प्रिन्सिपलको दाबी छ। ब्राइट फ्युचर
विद्यार्थीहरुको फ्युचरलाई ब्राइट बनाउनका निमित्त हामी तपाईहरुको भविष्य उज्जवल बनाउनका निमित्त तपाईहरुका हरेक किसिमका सकारात्मक सोच र दृष्टिकोण तपाईहरुले बनाउनु भएको एम फुलफिल गर्नका निमित्त हामी अहोरात्र लाग्ने छौं अहिलेसम्म लागि पनि रहेका छौं र यहाँहरुलाई हामी भन्न चाहन्छौं ब्राइट फ्युचर तपाई ढुक्क भएर ब्राइट फ्युचरमा कक्षा 11 मा तपाईहरु एडमिसन गर्नुभयो भने तपाईहरुले जे जस्ता उद्देश्य या लक्ष्य राखेर तपाईहरु हिँड्नु भएको छ त्यो लक्ष्यसम्म पुर्याउनका निमित्त तपाईहरुलाई के त भन्दाखेरि यो जुनसुकै बेला जस्तोसुकै परिस्थितिमा पनि हामी एकदमै यो ब्राइट फ्युचर तपाईहरुको साथमा रहने छ तपाईहरुलाई सपोर्ट गर्ने छ तपाईहरुको भविष्य सुनिश्चित गर्ने कुराहरुमा हामी लागिरहने छौ र एक दुईटा कुराहरु योसँग जोड्न चाहन्छु ब्राइट फ्युचर मा हामीले विगत देखि केही कुराहरु अन्तभन अन्य कलेजहरुको तुलनामा हामीले फरक तरिकाले लगिरहेका छौ भन्ने लाग्छ मैले अघि नै अलिकति जोडे पनि ब्राइट फ्युचर एक त यातायातको हिसाबले पनि यो विद्यार्थीले आउन का निमित्त पनि यो सुगम ठाउँमा पर्छ सातो बाटो ललितपुरको महत्त्वपूर्ण यो कनाखार चाहिँ प्वाइन्ट हो जतासुकैबाट पनि बच्चाहरु यहाँ आइपुग्न सक्छन् विद्यार्थीहरु आइपुग्न सक्नुहुन्छ तपाईहरु त्यो भएको कारणले गर्दाखेरि तपाईलाई यातायातको सहज कनाखार पहुँच्छ त्यसमाथि पनि हामीले धेरै के त ठाउँहरुमा स्कुलका बसहरु नै लाने ल्याउने गरेका छौ विद्यार्थीलाई त्यो हिसाबले पनि तपाईलाई यहाँ आउन जानका लागि त सहज छ त्यसैगरी हामीले दोस्रो कुरा चाहिँ विद्यार्थीहरुलाई पठन पाठनका निमित्त आवश्यक पर्ने विभिन्न किसिमका इन्फ्रास्ट्रक्चरहरु आवश्यकता पर्दछ चाहे त्यो कक्षा कोठाको वातावरण होस् चाहे त्यो विभिन्न किसिमका ल्याबहरुको कुराहरु होस् चाहे त्यो तपाईहरुले के त भन्दाखेरि चाहिँ विभिन्न किसिमका ईसी र सीसीए मा पाउनु पर्ने विभिन्न किसिमका सुविधाका कुराहरु हुन् या तपाईहरुले के त भन्दाखेरि चाहिँ प्र्याक्टिकली आफ्नो केन्द्रखेरि जीवनमा प्रोफेशनल डेभलपमेन्ट का कुराहरु हुन् या पर्सनालिटी डेभलपमेन्ट का कुराहरु हुन् जुनसुकै पार्टलाई पनि हामीले के गरेका छौ भन्दाखेरि तपाईहरुको केन्द्रखेरि चाहिँ समेटेर गएका छौ तपाईहरुलाई छोटोमा भन्दाखेरि पहिलो कुरा त हामी स्टुडेन्ट सेन्टर भएर पढाउने बुझाउने सिकाउने विद्यार्थीको शैक्षिक गतिविधिलाई माथि उठाउने गर्दछौ त्यो हुँदाखेरि विद्यार्थीले विद्यार्थी सेन्टर भएर पढाउने कलेज भएको नाताले पनि तपाईहरुको के त रिजल्ट आउटपुट राम्रोसँग आउँछ मैले अघि भने जस्तै गरेर कुनै बेला हामी क्लासरूममा तपाईहरुलाई पढाउँदाखेरि चाहिँ थ्योरीली पढाउने कुरा भयो कुनै बेला हामी ल्याबमा लगेर प्र्याक्टिकल गराउने कुरा भयो कुनै बेला ग्रुपमा राखेर ग्रुप डिस्कसन गराएर बुझाउने सिकाउने कुरा भयो कुनै बेला प्रेजेन्टेसनको माध्यमबाट तपाईहरुलाई सिकाउने कुरा भयो बुझाउने कुरा भयो या तपाईहरुलाई के त भन्दाखेरि चाहिँ रिपोर्ट राइटिङ को माध्यमबाट सिकाउने कुरा भयो मल्टिपल वे अफ लर्निङ को के त भन्दाखेरि चाहिँ विधिहरु हामी पठन पाठनमा प्रयोग गर्छौं ललितपुरको ब्राइट फ्युचर कलेजमा साइन्स म्यानेजमेन्ट होटल म्यानेजमेन्ट ल ह्युम्यानिटीज एजुकेशन जस्ता विषयहरु पढाइ भइरहेको छ अहिले 11 12 मा सबै किसिमका सब्जेक्टहरु विद्यार्थीलाई पढाउने गरेका छौं अब पहिले फ्याकल्टी भन्थ्यौं अहिले अब फ्याकल्टी भन्न नमिल्ने गरी अब राष्ट्रिय चाहिँ परीक्षा बोर्डले त्यो किसिमको व्यवस्थापन गरेको छ त्यसैले गर्दाखेरि हामीले अब साइन्समा फिजिकल र बायोलोजिकल दुवैका त चाहिँ सब्जेक्टहरु लगेका छौ विद्यार्थीलाई सेपरेटली फिजिकल पढ्ने विद्यार्थीलाई फिजिकल बायोलोजिकल पढ्ने विद्यार्थीलाई बायोलोजिकल दुवै केन्द्रखार चाहिँ ग्रुपहरु सेपरेट गरेर पढाउने गर्दछौ म्यानेजमेन्टको हकमा हामीले तीनटा सब्जेक्टहरु विद्यार्थीलाई दिएका छौ चुज गर्ने सब्जेक्टको रूपमा त्यो बिजनेस स्टडी पढ्ने एउटा विद्यार्थीको ग्रुप हुन्छ होटल म्यानेजमेन्ट पढ्ने अर्को हुन्छ र कम्प्युटर साइन्स म्यानेजमेन्ट पढ्ने कम्प्युटर साइन्स पढ्ने अर्को विद्यार्थीको ग्रुप हुन्छ तीनटा सब्जेक्ट हामीले म्यानेजमेन्टमा अप्सनल सब्जेक्टको रूपमा त्यसरी ग्रुप सेपरेट गरेर लगाएका छौँ त्यसैगरी ल भन्ने सब्जेक्ट पनि हामीले अहिले चलाइरहेका छौँ ल विषय अहिले चार्मिङको विषय पनि छ त्यसैगरी एजुकेसन र ह्युमानिटिज पनि हाम्रो भर्ना चलिरहेको छ त्यसैले 11 का निमित्त अहिले मोटामोटी अहिले बजारमा अथवा विद्यार्थीले इन्ट्रेस्ट राख्ने यिनै सब्जेक्टहरू होलान्
प्योर साइंस में फिजिकल र बायोलॉजिकल ग्रुप यतापटी मैनेजमेंट में बिजनेस मैनेजमेंट होटल मैनेजमेंट र कंप्यूटर साइंस ग्रुप ल ह्युमनिटीज र एजुकेशन यी सब्जेक्टहरु अहिले ब्राइट फ्युचर में चलिरहेका छन्। यी सब्जेक्टहरु में यहाँहरुको इंट्रेस्ट हुँदा यहाँहरुको के त चाहिँ एक किसिमको म यी सब्जेक्टहरु पढेर मेरो भविष्य सुनिश्चित गर्न सक्छु भन्ने यहाँहरुलाई लाग्दा त्यो तपाईहरुले राख्नु भएको एम फुलफिल गराउने महत्त्वपूर्ण जिम्मेवारीका साथ कर्तव्यबोधका साथ तपाईहरुलाई हामी त्यो ठाउँसम्म पुर्याउने छौँ भन्ने कुराको कमिटमेन्ट पनि गर्न चाहन्छु। कतिपय शैक्षिक संस्थाले अब्बल विद्यार्थी मात्र भर्ना गर्दछन् र अब्बल रिजल्ट आएको दाबी गर्छन् र कलेजको ब्रान्डिङ गर्छन्, अर्कोतर्फ कमजोर विद्यार्थीहरूलाई पनि सँगसँगै लैजाने शैक्षिक संस्थाहरू छायामा परेका छन्। यस सन्दर्भमा प्रिन्सिपलको भनाई यस्तो छ। हामीले ललितपुर शैक्षिक यो क्षेत्रको एउटा महत्त्वपूर्ण हबको रूपमा रहेको क्षेत्र पनि हो विगतदेखि अहिलेसम्म, तथापि अब हामीले हाम्रो हरेक विद्यालयका आफ्ना आफ्ना चाहिँ यो शिक्षालाई अगाडि बढाउने आफ्ना आफ्ना तौर तरिकाहरू होलान् छन्, त्यही कारणले पनि होलान् सबैको रिजल्टहरू एकै किसिमले नदेखिएको। तर रिजल्टमा ललितपुर सबैभन्दा राम्रो हुनुपर्छ, रिजल्ट सबभन्दा राम्रो ल्याउनुपर्छ भन्ने हाम्रो चाहना हो। सबै स्कुलहरूले त्यो किसिमको मेहनत गर्नु पनि भएको होला, रिजल्ट कहिलेकाहीँ टेक्निकल कुरा पनि हुन्छन्, भोलिका दिनहरूमा ललितपुरको रिजल्ट राम्रो आउँछ भन्ने कुरामा हामी आशावादी छौँ। र विशेष गरी अब मेरो ठाउँबाट मैले अहिले भन्नुपर्दा चाहिँ ब्राइट फ्युचरको रिजल्ट, ब्राइट फ्युचरको विद्यार्थीहरूको शैक्षिक उन्नयन र ब्राइट फ्युचरले यो शैक्षिक क्षेत्रमा पुर्याउने योगदान चाहिँ महत्त्वपूर्ण रूपमा हामी स्थापित गर्नेछौँ। र ब्राइट फ्युचर सबै शैक्षिक क्रियाकलापका निमित्त सबैजनाको सबै व्यक्तित्वहरूको गर्व गर्न लायक शैक्षिक संस्थाको रूपमा हामी यसलाई विकास गर्नेछौँ। विद्यार्थीहरू कलेज भर्ना गर्ने क्रममा छन्, विद्यार्थीहरूले अभिभावक शिक्षक अगुवाहरूको सल्लाह लिनुपर्दछ र उद्देश्य अनुसारको निर्णय गर्नुपर्दछ भन्ने उनको भनाइ छ। विद्यार्थीहरूले कलेज रोज्दाखेरि चार पाँचवटा कुराहरूलाई प्यारेन्ट्सहरूले पनि बुझ्नुपर्छ र विद्यार्थीले पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। पहिलो कुरा चाहिँ विद्यार्थीहरूले कलेजहरू चुज गर्दाखेरि आफ्नो एम के हो, आफ्नो लक्ष्य के हो, उद्देश्य के हो, भविष्यमा आफूले कुन चाहिँ ठाउँमा आफूले पुग्नलाई वा कुन किसिमको गोल एचिभ गर्नलाई विद्यार्थीले खोजेको हो, त्यो कुरालाई ध्यानमा राखेर विद्यार्थीले कलेजहरू चुज गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो चुज गरिरहँदाखेरि प्यारेन्ट्सको सल्लाह, टिचर्सहरूको सल्लाह, सिनियर्सहरूको सल्लाहलाई पनि सुन्नुपर्छ, त्यो अनुसार पनि आफूलाई तयारी गराउनुपर्छ। र मेन कुरा चाहिँ आफ्नो मनले, आफ्नो चाहिँ विवेकले जुन सब्जेक्ट पढ्ने भन्छ त्यो सब्जेक्ट पढ्नुपर्छ र त्यो सब्जेक्टका निमित्त विद्यार्थीले आफूलाई तयारी गर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा के रहन्छ भन्दाखेरि त्यो किसिमको कलेजहरू चुज गरिरहँदाखेरि कति कलेजहरूको चाहिँ के छ भन्दाखेरि कस्मेटिकपनलाई बढी प्रायोरिटीमा राखिन्छ, हेर्दाको झलाक झिलिक्कलाई प्रायोरिटीमा राखिन्छ र काउन्सिलर भनेर केही गफ गर्न सक्ने सिपालु व्यक्तिहरूलाई राखेर विद्यार्थीलाई के गरिन्छ भन्दाखेरि एक किसिमले परिबन्धमा पार्ने प्रयासहरू पनि गरिन्छ। त्यो कुरा चाहिँ विद्यार्थीले अभिभावकले बुझ्नुपर्छ। सबैभन्दा पहिले विद्यार्थीले आफ्नो एमलाई फाइनल गर्नुपर्छ, त्यो एमलाई फुलफिल गर्न सक्ने गरी कस्तो फ्याकल्टीहरू त्यो कलेजमा रहेको छ, पढाउने टिचर्सको टिम कस्तो रहेको छ, अब हिजो अस्ति विगतमा त्यो कलेजले ल्याइरहेको रिजल्टको अवस्था के कस्तो रहेको छ, अनि विद्यार्थी पढिरहेका विद्यार्थीले कलेजलाई के बुझाउने गर्दछन्, यी कुराहरू सबभन्दा पहिले प्यारेन्ट्सले पनि थाहा पाउनुपर्छ।
विद्यार्थी सेंटर भएर कलेजले पढाउँछन् पढाउँदैनन् विद्यार्थी सेंटर भएर विद्यार्थीको कन्दाखार चाहिँ एमलाई अहिलेसम्म कलेजले फुलफिल गर्ने गरी आफ्ना एक्टिभिटीजहरु अगाडि बढाएका छन् कि छैनन् भनेर थाहा पाउनु पर्छ बुझ्नु पर्छ जान्नु पर्छ न कि यसो के त भन्दाखेरि कलेजको कस्मेटिक पनलाई देखेर आफ्ना छोराछोरीलाई त्यो कलेजमा सुम्पिनु हुँदैन विद्यार्थीहरूले शैक्षिक संस्था छनौट गर्दा विद्यार्थीहरूको आवश्यकता अनुकूल छ कि छैन उद्देश्य केन्द्रित वातावरण छ कि छैन प्रभावकारी शिक्षा सिकाइ छ कि छैन भन्ने जस्ता कुराहरूलाई बुझेर मात्र भर्ना गर्न उनले सुझाव दिएका छन् कलेजको बारेमा प्रशस्त यथेष्ट बुझेर कलेज मेरो हितमा छ भन्ने कुरा फाइनल गरेर मात्रै विद्यार्थीले एडमिसन गर्नु चाहिँ ठिक होला भन्ने मलाई लाग्छ दर्शकबिन विद्यार्थीहरू उच्च शिक्षाको लागि विदेश पलायन हुने जुन स्थिति छ त्यसको सन्दर्भमा हामीले केही प्रश्नहरू विद्यार्थीहरूलाई राखेका छौँ सुनौँ जस्ताको तस्तै विद्यार्थीहरूको आवाज विदेश जानु भनेको चाहिँ बौद्धिक पलायन हुनु हो होइन अब नेपालमा पनि विभिन्न प्रकारको अवसरहरू रहेको छन् हामीले चाहिँ नेपालमा कस्तो प्रकारको अवसर रहेको छ आफूभित्र के चाहिँ छ आफ्नो अन्तर्निहित ज्ञान चाहिँ के छ त्यसलाई चाहिँ हामीले नेपालमा त्यसलाई चाहिँ एउटा अवसरको रूपमा अवसर पहिचान गरेर चाहिँ नेपालमै हामीले आफूमा रहेको अवसरहरूलाई चाहिँ प्रस्फुटन गरेर यहाँनिर चाहिँ बस्दाखेरि नेपालमा पनि विभिन्न प्रकारको अवसर छ हामी पनि यसमा टिक्न सक्छौँ होइन मान्छेले गर्नेले नेपालमै गरिरहेका छन् किन विदेशमा जाने भन्नु अध्ययनको लागि यहीँ नै राम्रा क्षेत्रहरू छन् अहिले कम्प्युटर हरूको धेरै विकास भएको छ प्रविधिहरूको कारणले यहीँ नै रोजगारीहरू धेरै प्राप्त अब हामी साइन्स पढेर भयोस् म्यानेजमेन्ट पढेर अब म्यानेजमेन्ट पढेर हामी आइटी क्षेत्रमा जान सक्छौँ यहीँ नै राम्रो राम्रो अवसरहरू छ विदेश जानै पर्छ भन्ने छैन यहीँ केही गर्न सकिन्छ बाहिर गए पनि आफ्नै देशमा आएर होइन आफ्नो त्यो जे जे सिकाएको त्यसलाई आफ्नै देशमा लगानी गऱ्यो भने त्यसलाई त आर्थिकमा विस्तार पनि गर्न सकिन्छ र नयाँ युवाहरूलाई पनि केही न केही माध्यमहरू पनि सिकाउन सकिन्छ अनि जसमा चाहिँ हामीले अब जस्तो कि टुरिज्म सेक्टरमा पनि हामीले होटलहरू खोलेर व्यवसाय गरेर पनि हामीले आफ्नो आमदानी पनि गर्न सक्छौँ र अनलाइन दिन्छ त्यसले गर्दा त हाम्रो के भन्दाखेरि जुन त्यो रोजगार नपर्ने जुन मानिसहरू छ तिनीहरूलाई पनि हामी रोजगार दिन सक्छौँ हामी पनि आफै पढ्न सक्छौँ विदेशी जानुपर्छ भन्ने छैन यदि जाने नै हो पढ्नको लागि भने उहाँ गएर राम्रो शिक्षा लिएर नेपालमै आएर केही राम्रो आफ्नो ज्ञानहरूलाई यहाँनिर बाँड्न सकिन्छ किनभने नेपाललाई ज्ञानको धेरै आवश्यक छ हामी विदेश जानुभन्दा पनि आफ्नै देशमा चाहिँ केही डेभलप गर्नुपर्छ आफ्नो देशको डेभलप गर्नुपर्छ होइन अब विदेश अब हाम्रो राम्रो शिक्षाको लागि विदेश जान्छौँ तर विदेश गएर चाहिँ अब हामी चाहिँ विदेशमै हराउने पनि गर्छौँ कति त होइन त्यही भएर चाहिँ विदेश गए पनि त्यहाँबाट हामीले केही शिक्षाहरू प्राप्त गरेको छ तालिमहरू सिपहरू लिएको छ आफ्नो देशमा आएर चाहिँ त्यो आफ्नो देशको विकास गर्न सकिन्छ त्यो तालिमहरूको त्यो सिपहरूको प्रयोग गरेर देशलाई चाहिँ अघि बढाउन सकिन्छ फ्युचर छ यहाँ नेपालमा बसेर केही गर्न सकिँदैन भनेर जानुभएको हो त्यो पनि उहाँहरूको आफ्नो वेमा सोचेर जानुभयो त्यो नि राम्रै हो तर नेपालमा पनि काम छ अपर्च्युनिटी छ नेपालमा अपर्च्युनिटी नहेरिकनै यत्तिकै विदेश जानु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ किन नेपालमा खोज्यो भने आफै गर्न सक्यो भने काम छ कि नेपाललाई इम्प्रुभमेन्ट गर्नलाई अब हामी नै लाग्नु पऱ्यो नेताहरूले के गरे कसो गरे भनेर भन्नुभन्दा पनि आफै इम्प्रुभमेन्ट गर्नतिर आफै लाग्यो भने चाहिँ आई थिङ्क राम्रो हुन्छ जस्तो लाग्छ विदेशमा गएर पढ्नु त पर्छ जेनरल नलेज पढ्ने बाहिर गएर पढेको एडुकेसनहरू यहाँको मात्र नेपालको मात्रले पनि पुग्दैन बाहिरकोले पनि पुग्छ बाहिरको नलेजहरूले पनि हामीलाई धेरै नै धेरै इम्प्रुभमेन्ट गराउँछ त्यही बाहिर चाहिँ पढ्ने तर बाहिर पढेर आइसकेपछि पनि नेपालमा आएर त्यही बाहिर पढेको कुराहरूलाई नेपालमा आएर अरूहरूलाई पनि यसो सिकाउने अनि त्यसमै बाहिर पढेर आएको कुराहरूले नेपालमा केही जागिर अथवा केही बिजनेस स्टार्टिङ गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ तर यहाँ चाहिँ निरन्तर पढाइ मात्रै हुँदो रहेछ सार्वजनिक विधामा पनि छुट्टी हुँदो रहेनछ र यो इङ्ग्लिस बाई फुचङ इङ्ग्लिस स्कुल भनेको चाहिँ धेरै राम्रो लाग्यो पढाइको लागि चाहिँ दर्शकबिन कार्यक्रमको निर्धारित समय सकिने लागेको छ अब प्रस्तुत छ शैक्षिक हाइलाइट दर्शकबिन कार्यक्रमको निर्धारित समय सकिसकेको छ हामीलाई पनि बिदा दिनुहोस् नमस्कार